प्यारा विद्यार्थी नमस्कार सन्चै हुनुहुन्छ सन्चै हुनुहुन्छ है ल आज पनि हामी नेपाली विषयको पाठ पाँच मानव अधिकार शीर्षकको निबन्ध छलफलका लागि उपस्थित भएका छौँ आज हामी यस पाठलाई छलफल गर्दैछौँ हामीले अघिल्लो कक्षामा पाठ चार छलफल गऱ्यौँ आज हामी पाठ पाँच छलफल गर्नेछौँ आजको हाम्रो छलफलको विषय ससुर वाचन शब्दोच्चारण शब्दार्थ र प्रयोग मुख्य विषयवस्तु टिपोट र बोधात्मक प्रश्नोत्तर हुनेछ हामी आज पाठको अनुच्छेद एकदेखि अनुच्छेद छ भित्र रहेर हामी छलफल गर्नेछौँ हामी पूर्व पठन खण्ड एकपटक छलफल गरौँ दिएका विषयवस्तुका बारेमा समूहमा छलफल गर्नुहोस् पठन खण्डमा त्यहाँ अनुच्छेद दिइएको छ हेर्नुहोस् त हेर्नुभयो ल म तपाईँहरूलाई अनुच्छेदमा लेखेका विषयवस्तु सुनाउँछु अनि हामी छलफल गर्नुपर्छ है त मानिस विवेकशील प्राणी भएकाले उसले कुनै नीति नियम भित्र रहेर आफ्ना हक अधिकार प्रयोग गर्छ उसले आफू आफ्नो समाज वा देशप्रति गर्नुपर्ने कर्तव्यलाई पनि भुल्दैन त्यसैले विभिन्न पक्षबाट मानिसको जीवन भोगाइका क्रममा अप्ठ्यारा परिस्थिति निर्माण नहोन् भन्ने प्रयास गरिरहन्छ सकेसम्म हरेक मानिसको रोजगारी पेसा वा व्यवसायमा सजिलो हुँदै जाहोस् र उसका अधिकार समेत कहीँ कतै नखोसिउन् भन्ने कुरामा सतर्कता अपनाइन्छ अत दिएका चित्र हेरेर मानिसका कतिपय अधिकार र कर्तव्यका विषयमा छलफल गरौँ भनेर त्यहाँ एउटा अनुच्छेद दिइएको छ हामीले यस अनुच्छेदभित्र लेखेका विषयवस्तुहरू बोध गर्दाखेरि हामी कुन कुन विषयवस्तु बोध गर्न सक्छौँ त हो तपाईँले ठिक भन्नुभयो मानिस विवेक भएको प्राणी हो जसलाई विवेकशील प्राणी पनि भनिन्छ ऊ नीति नियमभित्र रहेर रा। संस्कार संस्कृतिभित्र रहेर रा। सामाजिक चालचलन रीतिरिवाज भित्र रहेर उसले आफ्ना कार्यहरू सम्पन्न गर्छ कर्तव्य पनि र अधिकारको खोजी पनि उसले निश्चित नीति नियमभित्र रहेर खोजेको हुन्छ गरेको हुन्छ जसले कर्तव्यलाई बिर्सेको हुँदैन जसले अरूको अधिकारलाई पनि सुनिश्चित गर्दछ अथवा अरूको अधिकारलाई सम्मान गर्दछ आफ्नो अधिकार पनि उसले खोज्दछ जस्तै रोजगारीको अधिकार पेसा व्यवसाय गरेका छन् भने कसैले त्यसभित्रको पनि अधिकारको कुरा मान्छेले गर्छ हो यी सबै कुरालाई हामी मानव अधिकार भन्न सक्छौँ भनेर यी विषयवस्तु अनुच्छेदबाट हामी बुझ्न सक्छौँ त्यसैले हामीले गरेका कार्यबाट अरूका अधिकार खोसिनु हुँदैन हामीले गरेका आन्दोलन अरूका लागि अधिकार खोज्ने आन्दोलन हुनु हुँदैन अरूको अधिकार हामीले खोज्नु हुँदैन आफ्नो अधिकार प्रयोग गर्दाखेरि हामीले अरूको अधिकारलाई पनि सम्मान गर्नुपर्छ यिनै विषयवस्तु हामी यस अनुच्छेदबाट बुझ्न सक्छौँ अब हामी चित्र हेरेर छलफल गरौँ है त यहाँ तपाईँहरूले यहाँ चित्र देख्नुहुन्छ दिइएका चित्रका बारेमा समूहमा छलफल गर्नुहोस् ल यो चित्र तपाईँहरूको पाठ्य पुस्तकमा छ पूर्व पठन खण्डमा पाठ्य पुस्तकको हो अब यस चित्रबाट हामी के देख्न सक्छौँ भने यहाँ किसानले खेतीपाती गरेको किसानले हलो जोतेको यहाँ हामी देख्छौँ यो एउटा पेसा हो किसानको अधिकारको कुरा पनि हामी यसलाई जोडेर लान सक्छौँ किसानले आफ्नो अधिकार प्राप्त गर्दाखेरि त्यहाँ मानव अधिकार पनि प्राप्त हुन्छ त्यसैले हरेक पेसा व्यवसाय गर्ने मानिसका आफ्ना अधिकारहरू हुन्छन् यस चित्रबाट पनि हामी बुझ्न सक्छौँ त्यसै गरेर अर्को चित्र तपाईँहरूले चित्र देखेर अनुमान गरिसक्नुभयो यहाँ हेर्नुहोस् त यहाँ वृद्ध हजुरआमा हुनुहुन्छ अनि तपाईँहरू जस्तै यहाँ साथीले हजुरआमाको हात समातेर यहाँ चाहिँ हिँडाइरहेको तपाईँहरूले देख्नुहुन्छ हो हामीले ज्येष्ठ नागरिकको अधिकारलाई पनि ज्येष्ठ नागरिकको मानव अधिकारलाई हामीले रक्षा गर्नुपर्छ संरक्षण गर्नुपर्छ यस चित्रबाट पनि हामी यो कुरा बुझ्न सक्छौँ ज्येष्ठ नागरिकप्रति हाम्रो कर् कर्तव्य छ हाम्रो दायित्व छ त्यो दायित्व त्यो कर्तव्य हामीले पुरा गर्नुपर्छ त्यसै गरेर अर्को चित्र यस चित्रमा जिल्ला प्रशासन कार्यालय भनेर यहाँ लेखिएको छ र जिल्ला प्रशासन कार्यालयले आफ्ना सेवा जनताका पक्षमा नागरिकका पक्षमा प्रवाह गरेको हुन्छ हामी जिल्ला प्रशासन कार्यालय विभिन्न काम लिएर जान सक्छौँ र त्यहाँ हामी सेवा प्राप्त गर्छौँ त्यो सेवा प्राप्त गर्ने हाम्रो अधिकार पनि मानव अधिकार नै हो अनि सेवा दिने पनि उहाँले जुन सेवा दिनुहुन्छ जिल्ला प्रशासन कार्यालयका कर्मचारीले उहाँले गर्ने सेवा पनि के हो त उहाँको अधिकार क्षेत्रको कुरा हो त्यसै गरेर अर्को चित्र पनि हेरौँ यस चित्रमा तपाईँहरूले के देख्नुहुन्छ हेर्नुहोस् त हो तपाईँहरूले यहाँ तपाईँहरू जस्तै साथीहरू हुनुहुन्छ यहाँ त्यसपछि यहाँ शिक्षकले पढाउँदै हुनुहुन्छ शिक्षकले पक्कै पनि मानव अधिकारका बारेमा मानव कर्तव्यका बारेमा हाम्रा दायित्वका बारेमा हाम्रा जिम्मेवारीका बारेमा पक्कै पनि त्यहाँ बुझाउनु भएको हामी अनुमान गर्न सक्छौँ हो यसरी विभिन्न चित्रका माध्यमबाट हामी अधिकारका बारेमा आफ्ना जिम्मेवारी आफ्ना कर्तव्यका बारेमा धेरै कुराहरू त्यहाँ भ छन् छलफल गरेका छन् भनेर हामी बुझ्न सक्छौँ विद्यार्थी भाइ बहिनी अब हामी विधा परिचयतर्फ अगाडि बढौँ है त पाठ पाँच अधिकार यो निबन्ध विधाभित्र पर्छ निबन्ध साहित्यका धेरै विधाहरू छन् कथा कविता त्यसै गरेर जीवनी त्यसै गरेर निबन्ध हो आज हामी निबन्ध विधाभित्र रहेर छलफल गर्दैछौँ र निबन्ध यो निबन्ध शब्द नि उपसर्ग र बन्द मूल शब्द है बन्द शब्दमा नि उपसर्ग लागेर बन्द भन्ने शब्द बन्दछ बन्द बाँध्ने काम बाँध्ने कामलाई नै हामी के भन्छौँ निबन्ध भन्छौँ अब कुन कुरालाई बाँध्ने त विचार हुन्छन् ती विचारलाई हामी निबन्धभित्र बाँध्न सक्छौँ त्यसै गरेर हाम्रा ज्ञान ज्ञानलाई पनि हामी बाँध्न सक्छौँ हाम्रा अनुभव अनुभवलाई पनि हामी त्यहाँ बाँधेर राख्न सक्छौँ हाम्रा अनुभूतिहरू हुन्छन् अनुभूतिलाई पनि हामी निबन्धभित्र बाँधेर राख्न सक्छौँ विभिन्न प्रकारका उदाहरणहरू हामी निबन्धमा प्रस्तुत गर्छौँ ती उदाहरणलाई पनि हामी निबन्धभित्र बाँधेर राख्न सक्छौँ हामीले यी धेरै कुराले तर्क विचार यी सबै कुराले हामी जब बाँधेर राख्छौँ त्यो बाँधेर राखेको रचना नै निबन्ध हुन्छ बुझ्नुभयो बुझ्नुभयो है हो त्यसैले साहित्यका धेरै विधाहरूमध्ये निबन्ध पनि एउटा विधा हो निबन्ध बन्द शब्दमा नि उपसर्ग लागेर बनेको हुन्छ निबन्ध सँगसँगै भाइ बहिनीहरू तपाईँहरूले प्रबन्ध भन्ने शब्द पनि सुन्नुभएको होला प्र अनि बन्ध प्रबन्ध अनि निबन्ध है हामी निबन्ध भन्छौँ निबन्ध हामीले लेख्दाखेरि हामी आत्मपरक निबन्ध लेख्न सक्छौँ आफैलाई पात्र बनाएर अनि आफै नजिक गएर आफ्नै कुरा हामीले लेख्दाखेरि आत्मपरक निबन्ध हुन्छ आत्मपरक निबन्ध निजात्मक निबन्ध पनि हुन्छ तपाईँहरूले मानवाधिकार यो जुन शीर्षक छ तपाईँहरूको पाठ पाँचमा त्यहाँ हेर्नुहोस् त पहिलो वाक्यमै म भनेर सुरु गरेको छ म भनेको अब आफू भयो भनेपछि यो निबन्ध निजात्मक भयो त्यसै गरेर हामीले परबाट जे देख्छौँ त्यो कुरा पनि लेख्न सक्छौँ त्यसलाई हामी प्रबन्ध भन्छौँ प्रबन्ध है प्रबन्ध चाहिँ हामीले परबाट तपाईँहरू खोलाको छेउमा बसेर अनि खोला हेरेर खोलामा जे जे छ तपाईँले लेख्नुभयो भने प्रबन्ध भयो अनि तपाईँ आफै खोला, खोला ले ले बनेर खोला, बने खोला बगे जस्तै तपाईँहरू सर बगेर सल सल बगेर अगाडि जानुभयो भने के हुन्छ तपाईँहरू आफै निबन्ध हुनुभयो त्यसैले तपाईँहरूले आफ्नो कुरा आफूलाई पात्र बनाएर लेख्नुभयो भने त्यो आत्मपरक भयो होइन भने वस्तुपरक भयो वस्तुपरक निबन्धलाई हामी प्रबन्ध पनि भन्न सक्छौँ बुझ्नुभयो हो यसरी हामीले निबन्धका बारेमा प्रबन्धका बारेमा बुझ्नुपर्छ त्यसै गरेर अब हामी मूल पाठको त्यहाँ दिएको चित्रका बारेमा थोरै छलफल गरौँ है त मूल पाठ हेर्नुहोस् त मानव अधिकार भनेर त्यहाँ दिइएको छ त्यहाँ चित्र छ चित्रमा यहाँ कुराकानी गर्दै गरेको यहाँ देख्नुहुन्छ तपाईँहरू यहाँ पक्कै पनि कुराकानी अधिकारकै बारेमा कर्तव्यकै बारेमा पक्कै पनि भइरहेको होला हामी अनुमान गर्न सक्छौँ त्यसै गरेर यहाँ हेर्नुहोस् त यहाँ चाहिँ न्यायको कुरा हामी यो न्यायको चाहिँ एउटा प्रतीकको रूपमा हामी यस चित्रलाई हेर्न सक्छौँ अब न्याय पनि प्रमाणका आधारमा मात्रै दिने चलन छ हामी संविधानलाई मूल कानुन भन्दछौँ र त्यो मूल कानुनभित्र रहेर रा अन्य कानुनहरू बन्दछन् नियमहरू बन्दछन् र ती नियम, नियम कानुनले प्रमाणलाई आधार मानेर न्याय र अन्याय छुट्याउने गर्दछ र यस चित्रलाई हामी न्यायको चित्र अथवा न्यायको मूर्ति पनि हामी भन्न सक्छौँ यसरी यस चित्रबाट हामीले धेरै कुराहरू अनुमान गर्न सक्छौँ बाँकी तपाईँहरूले पनि अनुमान गरेर साथीहरूलाई सुनाउन सक्नुहुन्छ है त ल अब हामी पाठ ससोर वाचनतर्फ अगाडि बढौँ है त आज हामी यस पाठभित्र रहेर रह। अनुच्छेद एकदेखि अनुच्छेद छसम्म ससुरबाट वाचन गर्नेछौँ ससुर वाचन गरिसकेपछि त्यसपछि हामी त्यसभित्रका मुख्य मुख्य कुराहरू पनि छलफल गर्नेछौँ शब्द उच्चारण अभ्यास पनि गर्नेछौँ र यसरी हामी अगाडि बढ्नेछौँ या तपाईँहरू पनि आफ्नो पाठ्य पुस्तक पल्टाउनुहोस् र अनि ससुर वाचन गर्नुहोस् म तपाईँहरूलाई ससुर वाचन गरेर सुनाउँछु तपाईँहरू पनि म सँगसँगै सस्वर वाचन गर्नुहोस् र उच्चारण गर्नलाई अलिकति अप्ठ्यारो महसुस भयो भने ती शब्दलाई रेखाङ्कन गर्नुहोस् हामी पछि शब्द उच्चारण अभ्यास पनि गर्नेछौँ अनि त्यसै गरेर अर्थ बोध हुन नसकेका अर्थ भन्न नसक्ने त्यस्ता केही शब्दहरू नयाँ शब्दहरू तपाईँहरूले फेला पार्नुभयो भने त्यसलाई पनि रेखाङ्कन गर्नुहोस् हामी छलफल गर्दै जान्छौँ है त ससोर बाचन म मा मानव हुँ मैले अनेकौँ वसन्त पार गरिसकेको छु मैले बाल्यकालमा अभिभावकको कुशल संरक्षण पाएको थिएँ हाँस्दै खेल्दै दिन बितेको थियो कति चाँडै मेरो बाल्यकालीन क्षण बिते भन्ने कुराको पत्तै भएन अब त मैले आफ्नो मानव अधिकारबारे बुझ्न थालेको छु मलाई घर परिवार र समाजले धेरै कुरा सिकाएका रहेछन् त्यसैले मलाई मान्यजन र अग्रजप्रति गर्नुपर्ने आदर तथा सद्भावपूर्ण व्यवहार सिक्न कुनै गाह्रो भएको छैन आफ्नो मानव अधिकार कर्तव्य र दायित्वका बारेमा पनि बुझिरहेको छु म बिस्तारै बिस्तारै सामाजिक दायित्व पुरा गर्ने मार्गमा लागिरहेको छु मलाई आफ्ना अभिभावकप्रति असाध्यै श्रद्धा छ म उहाँहरूको उपदेशलाई ध्यान दिएर सुन्छु र मनन पनि गर्छु उहाँहरूले नै जन्मिनासाथ मेरो जन्म दर्ता गराउनु भएको थियो बिस्तारै मेरो पढाइ लेखाइको प्रबन्ध मिलाउनु भएको थियो उहाँहरूकै पहलमा सोह्र वर्ष पुगेपछि मेरो नागरिकता बनेको थियो मैले नागरिकता पाउनु भनेको नेपालको राष्ट्रिय पहिचान धारण गर्नु थियो आफूलाई असल नागरिकका रूपमा चिनाउनु थियो सम्झिन्छु नागरिकता पाएको क्षणमा म भित्र कति धेरै राष्ट्रियताको भावना उर्लिएर रा आएको थियो मैले खुसीका साथ गदगद हुँदै नेपाली धरतीलाई ढोगेको थिएँ भनिन्छ हरेक नागरिकले आफ्नो नागरिकता हातमा लिएपछि एकपटक प्यारो जन्मभूमिलाई प्रणाम गर्छ देशप्रतिको आफ्नो कर्तव्य सम्झिन्छ र कहिल्यै पनि देशलाई बिर्सिँदैन आज म असल नागरिकको कर्तव्य पुरा गरिरहेको हुन्छु आफूलाई स्वयंसेवीका रूपमा रूपान्तरित गर्दै आएको छु हुन त सानो छँदा पनि मैले कयौँ पटक वृद्ध ब्रिद्ध वृद्धा अपाङ्गता भएका र असहायलाई आफूले सक्दो सेवा गरेको थिएँ यतिखेर चाहिँ मैले राम्ररी नै बुझेँ असहाय वृद्ध ब्रिद्ध वृद्धा अपाङ्गता भएका र दिन दुखीले सेवा पाउनु उनीहरूको अधिकार हो आफूसँग नागरिकता हुनु र नहुनुमा निकै फरक पर्दो रहेछ नागरिकता भएपछि सरकारबाट धेरै सुविधा पाइदो रहेछ त्यसैले मलाई असल नागरिकका रूपमा आफ्नो कर्तव्य र दायित्व निर्वाह गर्न कुनै अप्ठ्यारो परेको छैन हरेक बिहानीको सूर्यदयसँगै राष्ट्रभक्ति भावनाका साथ राष्ट्रप्रति केही गरौँ भन्ने चेतना ममा जाग्छ मध्यरातको सपनामा समेत राष्ट्रहितकै भावनामा हराउने गर्छु नेपालभित्र मानव अधिकारका कुरा व्यवहारमा रहेको अनुभूति गरेको छु मानव अधिकारका सम्बन्धमा मलाई गुरुहरूले समेत निकै कुरा बुझाउनु भएको थियो यद्यपि अहिले संविधानभित्रका ती धेरै विषय थाहा छैनन् मैले जानेका कुरा चाहिँ यति हुन् संविधानको भाग तिनले मानव अधिकार र बाल अधिकारका बारेमा व्यवस्था गरेको छ संविधानकै धारा उन्चालिसमा बाल अधिकारको हकका बारेमा उल्लेख भएको छ त्यस्तै राष्ट्रिय मानव अधिकार आयोग ऐन दुई हजार अठसट्ठीको दफा दुई सले मानव अधिकारको परिभाषा समेत प्रस्तुत गरेको छ सोही ऐनमा मानवको जीवन स्वतन्त्रता समानता र मर्यादाका विषय समेटिएका छन् हुन त नेपालद्वारा मानव अधिकारबारे अनुमोदन गरिएका तथा अन्तर्राष्ट्रिय कानुनमा उल्लेखित सबै विषय मानव अधिकारभित्रै पर्छन् रे यस्ता धेरै कुरा नबुझे पनि मैले जानेको के हो भने म मानव हुँ र मैले स्वतन्त्र भएर बाँच्न पाउनुपर्छ मैले आफ्नो मानव अधिकार र त्यसमा पनि विशेष गरी बाल अधिकारबारे थाहा पाउनुपर्छ मलाई स्वतन्त्र भएर हिडडुल गर्न तथा आफ्ना असल विचार व्यक्त गर्न कुनै रोकावट हुनु हुँदैन आफूले चाहे जति पढ्न बिरामी हुँदा स्वास्थ्य उपचार पाउन र सुरक्षित आवासमा बस्नबाट कहिले वञ्चित गरिनु हुँदैन मेरो रीतिरिवाज र पेसा व्यवसायमाथि कसैबाट हस्तक्षेप हुनु हुँदैन प्यारा विद्यार्थी अहिले हामीले केही अनुच्छेद सस्वर वाचन गर्यौँ तपाईँले यस अनुच्छेद सस्वर वाचन गर्ने क्रममा यहाँ भएका अनुच्छेद सस्वर वाचन गर्ने क्रममा मानव अधिकारका बारेमा नागरिकका बारेमा नागरिक कर्तव्यका बारेमा धेरै कुराहरू बुझ्नुभयो नेपालको संविधानमा अधिकारका बारेमा धेरै कुराहरू उल्लेख गरिएको छ खास गरी बाल अधिकारको कुरा मानव अधिकारको कुरा उल्लेख गरिएको छ यी विषयवस्तु पनि हामीले यी अनुच्छेदभित्र अहिले बुझ्ने मौका पायौँ त्यसै गरेर अन्तर्राष्ट्रिय कानुनहरू पनि हाम्रो देशले मान्दै आएको छ अन्तर्राष्ट्रिय कानुनलाई अनुमोदन गर्दै आएको छ त्यसै गरेर मानव अधिकारबारे यी कानुनहरू अन्तर्राष्ट्रिय कानुनहरू हामीले लागू पनि गर्दै आएका छौँ त्यसकारण स्वतन्त्र बाँच्न पाउने मानव अधिकारलाई अथवा स्वतन्त्र बाँच्न पाउने हामी सबैको अधिकारलाई कानुनले पनि संरक्षण गरेको छ यी विषयवस्तु तपाईँहरूले अहिले पाउनुभयो र नागरिकता प्राप्त गर्दाखेरि राष्ट्रको एउटा पहिचान प्राप्त गरेको आफू सच्चा नागरिक भएको र असल नागरिक भएर देशका लागि केही गर्ने भावना अन्तर मनबाट नै पलाएको सन्दर्भ पनि हामीले यी अनुच्छेदभित्र अहिले बुझ्ने मौका पायौँ प्यारा विद्यार्थी अब हामी यी अनुच्छेदभित्र रहेर केही शब्द उच्चारण गर्ने अभ्यास गर पनि गर्दैछौँ पक्कै पनि तपाईँहरूले उच्चारण गर्न अलिकति असहज भएका शब्दहरू तपाईँहरूले रेखाङ्कन गर्नुभएकै होला अब हामी शब्द उच्चारण त्यसै गरेर शब्दको अर्थबोध र अन्तिममा प्रयोग प्रयोग भनेको वाक्य रचना अभ्यास हामी गर्नेछौँ र तपाईँहरू सबैजना तयार हुनुहुन्छ नि होइन त दिइएका शब्द शुद्ध उच्चारण गर्नुहोस् पहिलो शब्द छ समरक क्षण सम भन्नुहोस् त सम रक क्षण फेरि भन्नुहोस् त समरक्षण त्यसै गरेर अर्को शब्द श्रद्धा श्रद्धा यसरी हामीले उच्चारण गर्नुपर्छ त्यसै गरेर अर्को शब्द छ वृत ध वृत धा वृत ध धा तपाईँहरूले उच्चारण गर्दाखेरि ब उच्चारण गर्नुभयो भने हामीले ब नै लेख्नुपर्छ त्यसलाई छुट्याएर लेख्दाखेरि हामीले लेख्दाखेरि हामी ओ लेख्छौँ जस्तै यहाँ लेख्दाखेरि वाक्य लेख्छौँ यसलाई हामी उच्चारण गर्दाखेरि चाहिँ हामी बाक अनि वाक्य वाक्य भन्दैन वाक्य क दुईपटक उच्चारण हुन्छ वाक्य यसरी हामीले उच्चारण दुईपटक नै गर्नुपर्छ अनि ब उच्चारण छ भने ब नै गर्नुपर्छ ओ छ भने ओ नै उच्चारण गर्नुपर्छ त्यसै गरेर यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ संरक्षण यहाँ संरक्षणको हेर्नुहोस् त अणलाई यहाँ ड उच्चारण गरिएको छ यसको उच्चारण अणको उच्चारण न पनि हुन्छ त्यसै गरेर ड पनि उच्चारण हुन्छ तपाईँहरूले ड पनि उच्चारण गर्न सक्नुहुन्छ न पनि उच्चारण गर्न सक्नुहुन्छ त्यो तपाईँहरूले शब्द हेरेर त्यसमा ध्यान दिनुपर्छ जस्तै कण्ठ भन्नुभयो भने कण्ठ उच्चारण गर्दाखेरि हेर्नुहोस् त कण्ठ यसरी हामी लेख्छौँ यसलाई तपाईँहरूले कन अनि थ यसरी उच्चारण गर्नुहुन्छ त्यसै गरेर गणित भन्नुभयो भने गणित भन्नुभयो भने त्यसमा चाहिँ ड उच्चारण हुन्छ गणित त तपाईँहरू भन्नुहुन्न हो यसरी तपाईँहरूले उच्चारण गर्नुपर्छ त्यसै गरेर अप ठ्यारो अप ठ्यारो हामीले यसलाई अप ठ्यारो यसरी उच्चारण गर्छु भन्नुहोस् त अप ठ्यारो त्यसै गरेर रास ट्र भक्ति रास ट्र भक्ति त्यसै गरेर यसलाई उच्चारण अभ्यास गर्नुहोस् त हो यहाँ हेर्नुहोस् यत य यपी यत य यपी यत य यपी तपाईँहरूले विद्यार्थी लेख्नुभयो भने अथवा विद्यालय लेख्नुभयो भने यसरी लेख्नुहुन्छ यसलाई द अनि य द र य र य जोडेर हामी लेख्छौँ त्यसैले यहाँ यत या पी यसरी हामीले उच्चारण गर्नुपर्छ अहिले हामीले शुद्ध उच्चारण अभ्यास गऱ्यौँ केही शब्दहरू उच्चारण अभ्यास गऱ्यौँ तपाईँहरूले रेखाङ्कन गरेका कतिपय शब्द यहाँ आए कतिपय शब्द छुटेका छन् र ती छुटेका शब्दलाई तपाईँहरूले उच्चारण अभ्यास गर्नुहोस् है त आफ्ना शिक्षकलाई सोधेर उच्चारण अभ्यास गर्नुहोस् है त हुन्छ ल अब हामी श्रुति लेखन अभ्यास गर्नेछौँ तपाईँहरू सबैजना लेख्नका लागि तयार हुनुहोस् है त ल पहिलो शब्द लेख्नुहोस् त अग्रज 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 दोस्रो शब्द कर्तव्य कर्तव्य अर्को शब्द दाइत् तो दा त्यसै गरेर अर्को शब्द सो तन्त्र अर्को शब्द त्यसै गरेर अर्को शब्द वन चित अर्को शब्द उल्लिखित उल्लिखित लेख्नु भयो लेख्नु भयो है ल अब तपाईँहरूले लेख्नुभएका शब्दहरू मिले मिलेका छन् कि छैनन् एकपटक हेरौँ मिलेका छन् भने ठिकै छ मिलेका छैनन् भने तपाईँहरूले तिन तिन पटक है तिन तिन पटक भुल सुधार गर्नुपर्छ है त ल पहिलो शब्द अज ल हेर्नुहोस् त मिलेछ कि छैन त्यसै गरेर अर्को शब्द कर तव्य हेर्नुहोस् त मिलेको छ कि छैन ल त्यसै गरेर अर्को शब्द दा इ हेर्नुहोस् त मिलेको छ कि छैन ल त्यसै गरेर अर्को शब्द सो त ल सो तन्त्रता त्यसै गरेर अर्को शब्द रि ती रि -री बा रीतिरिवाज -री त्यसै अर्को शब्द वञ्चित वन चित ल मिलेको छ है र अन्तिममा उल्लेखित ल यता लेखेँ है त उल्लिखित उल्लिखित अब तपाईँहरूले लेख्नुभएका शब्दहरू मिलेका छैनन् भने तिन तिन पटक भोल सुधार गर्नुपर्छ है त हुन्छ ल अब हामी शब्द अर्थ छलफल गरौँ है त दिएका शब्द र बीच जोडा मिलाउनुहोस् यहाँ शब्द अग्रज अनुमोदन स्वयंसेवी वञ्चित दफा यता ठगिएको आफू मात्र आफूभन्दा ठुला ऐन विधान आदिको धारा स्वीकृति कुनै सुविधा नली सेवाको भावनाले काम गर्ने ल अग्रज ठिक भन्नुभयो आफूभन्दा ठुला अनुमोदन स्वीकृति स्वयंसेवी कुनै सुविधा नलिई सेवाको भावनाले काम गर्ने त्यसै गरेर वञ्चित ठगिएको दफा ठिक भन्नु हो ऐन विधान आदिको धारा त्यसै गरेर दिएका अर्थ आउने शब्द पाठबाट खोजेर लेख्नुहोस् कुनै काम राम्ररी सम्पन्न गर्न मिलाइने व्यवस्थालाई हामी के भन्छौँ हो प्रबन्ध त्यसै गरेर अर्को रूपमा परिवर्तन भएकोलाई हामी के भन्छौँ ठिक भन्नुभयो रूपान्तरित त्यसै गरेर शरीरको अङ्गभङ्ग भएको अवस्था हामी के भन्छौँ ठिक भन्नुभयो अपाङ्गता त्यसै गरेर ऐन कानुन आदिको दफालाई हामी के भन्छौँ ठिक भन्नुभयो धारा त्यसै गरेर संसदबाट बनेको सरकारी कानुन हामी के भन्दछौँ ठिक भन्नुभयो ऐन हो यसरी हामीले अर्थ दिने शब्द पाठबाट खोजेर पनि लेख्ने अभ्यास गर्नुपर्छ अब हामी वाक्यमा प्रयोगका बारेमा छलफल गरौँ अर्थ स्पष्ट हुने गरी वाक्यमा प्रयोग गर्नुहोस् पहिलो शब्द छ बाल्यकालीन बाल्यकालीन शब्द पाठ्य पुस्तकमा प्रयोग भएको छ हामीले पाठ्य पुस्तकमा भएको प्रयोगलाई हेरेर बुझेर अनि बल्ल मौलिक वाक्य बनाउनु पर्छ बाल्यकालीन शब्द पाठ्य पुस्तकमा कसरी प्रयोग भएको छ त कति चाँडै मेरो बाल्यकालीन क्षण बिते भन्ने कुराको पत्तै भएन यसरी बाल्यकालीन शब्द प्रयोग भएको छ पाठ्य पुस्तकभित्र यसलाई तपाईँहरूले वाक्य बनाउँदाखेरि यसरी पनि बनाउन सक्नुहुन्छ मेरा बाल्यकालीन साथी रामदयाल स्मृति र रा पासाङ हुन् भनेर तपाईँहरूले वाक्य बनाउन सक्नुहुनेछ तपाईँहरूले पाठ्य पुस्तकमा त्यहाँको सन्दर्भ बुझिसकेपछि अनि त्यहाँ दिएको शब्दले कस्तो अर्थ व्यक्त गरेको छ र त्यो वाक्यले कस्तो अर्थ व्यक्त गरेको छ वाक्यको अर्थ शब्दको अर्थ तपाईँले बुझिसकेपछि मौलिक वाक्य बनाउन तपाईँहरूलाई सजिलो हुन्छ त्यसै गरेर अर्को शब्द पनि हेरौँ प्रणाम प्रणाम शब्दको प्रयोग पाठ्य पुस्तकमा कसरी गरिएको छ त एकपटक हेरौँ भनिन्छ हरेक नागरिकले आफ्नो नागरिकता हातमा लिएपछि एकपटक प्यार जन्मभूमिलाई प्रणाम गर्छ अब यसलाई तपाईँहरूले प्रणाम गर्छ भन्ने बित्तिकै ढोक्छ अभिवादन गर्छ भन्ने अर्थ बुझ्नुभयो अब तपाईँहरूले मौलिक वाक्य बनाउन सक्नुहुनेछ प्रत्येक नेपालीले आमा बुबा गुरु र जन्मभूमिलाई प्रणाम गर्छन् यसरी वाक्य बनाउन सक्नुहुनेछ त्यसै गरेर रीतिरिवाज रीतिरिवा रिवाज शब्द वाक्यमा तपाईँहरूले प्रयोग गर्नुभन्दा अगाडि पाठ्य पुस्तकमा यसको प्रयोग कसरी गरिएको छ त्यो हेर्नुपर्छ एकपटक यस सम्बन्धमा पनि छलफल गरौँ मेरो रीतिरिवाज र पेसा व्यवसायमाथि कसैबाट हस्तक्षेप हुनु हुँदैन यसरी प्रयोग भएको छ अब तपाईँहरूले यसलाई प्रयोग गर्दाखेरि प्रत्येक समुदायलाई आआफ्ना रीतिरिवाज र परम्परा प्रिय प्रिएलाक्सन भनेर तपाईँहरूले वाक्य बनाउन सक्नुहुनेछ यसरी तपाईँहरूले वाक्य बनाउनु पर्छ अब हामी अहिलेसम्म छलफल गरेका विषयभित्र भी रहेर रा, मुख्य मुख्य विषयवस्तु टिपोट गर्दैछौँ अघि हामीले ससुर पठन गऱ्यौँ हो किन भन्नुहोस् त हो अब त्यहाँ भित्र रहेका मुख्य मुख्य विषयवस्तु अब हामी छलफल गरौँ मुख्य मुख्य विषयवस्तु हामीले नागरिकता पाएको क्षणमा राष्ट्रियताको भावना ओर्लिएर आउने यस विषयमा हामीले धेरै कुराहरू बुझ्यौँ मानिससँग नागरिकता हुनु र नहुनुमा निकै फरक पर्ने किनभने आफ्नो पहिचान नै गुम्छ नागरिकता नहुँदाखेरि त्यसै गरेर संविधान मुलुकको सर्वोच्च कानुन मानिने यस विषयमा पनि हामीले धेरै कुराहरू अघि बुझिसकेका छौँ नेपालद्वारा मानव अधिकारबारे अनुमोदन गरिएका तथा अन्तर्राष्ट्रिय कानुनमा उल्लेखित सबै विषय मानव अधिकारभित्रै पर्ने भनेर यी विषयवस्तु हामीले बोध गर्नुपर्छ अब हामी बोधात्मक प्रश्नोत्तरका बारेमा छलफल गरौँ है त बोध प्रश्नोत्तर हामीले बुझेका आधारमा उत्तर भन्नुपर्छ ठिक बेठिक छुट्याउने उत्तर पनि भन्न सक्नुपर्छ अनि प्रश्नको उत्तर पनि भन्न सक्नुपर्छ बुझेका आधारमा जसलाई हामी बोधात्मक प्रश्नोत्तर भन्छौँ ठिक बेठिक छुट्याउनुहोस् हामीलाई घर परिवार र समाजले धेरै कुरा सिकाएका रहेछन् यो ठिक हो कि बेठिक हो भन्नुहोस् त हो तपाईँले ठिक भन्नुभयो यो ठिक वाक्य हो त्यसै गरेर अर्को ख मैले नागरिकता पाउनु भनेको राष्ट्रिय पहिचान धारण गर्नु हो यो ठिक कि बेठिक ल कति राम्रो यो पनि मिल्यो है यो पनि ठिक त्यसै गरेर संविधान मुलुकको सर्वोच्च कानुन होइन यो ठिकै बेठिक त हो यो बेठिक किनभने संविधानलाई हामी मुलुकको सर्वोच्च कानुन भन्दछौँ त्यसै गरेर म मानव हुँ र मैले स्वतन्त्र भएर बाँच्न पाउनुपर्छ यो ठिक हो कि बेठिक हो ल तपाईँले ठिक भन्नुभयो यो पनि ठिक वाक्य हो यसरी हामीले बुझेका आधारमा ठिक वाक्यलाई अथवा ठिक विषयवस्तुलाई ठिक विचारलाई हामीले ठिक भन्नुपर्छ अनि नमिलेका कुरालाई हामीले बेठिक भन्नुपर्छ ल त्यसै गरेर अब हामी प्रश्नोत्तर पनि छलफल गरौँ दिएको अनुच्छेद पढी सोधिएका प्रश्नको उत्तर लेख्नुहोस् अब हामी अनुच्छेदका आधारमा प्रश्नोत्तर अभ्यास गर्नेछौँ अनुच्छेद दिएको छ भाइ बहिनीहरू म तपाईँहरूलाई अनुच्छेद सुनाउँछु र त्यसपछि हामी प्रश्न उत्तर छलफल गर्नेछौँ अभ्यास गर्नेछौँ मैले नागरिकता पाउनु भनेको नेपालको राष्ट्रिय पहिचान धारण गर्नु थियो आफूलाई असल नागरिकका रूपमा चिनाउनु थियो सम्झिन्छु नागरिकता पाएको क्षणमा मभित्र कति धेरै राष्ट्रियताको भावना उर्लिएर रा आएको थियो मैले खुसीका साथ गदगद हुँदै नेपाली धरतीलाई ढोगेको थिएँ भनिन्छ हरेक नागरिकले आफ्नो नागरिकता हातमा लिएपछि एकपटक प्यारो जन्मभूमिलाई प्रणाम गर्छ देशप्रतिको आफ्नो कर्तव्य सम्झिन्छ र कहिल्यै पनि देशलाई बिर्सिँदैन प्रश्नहरू क म पात्र आफूलाई के भनेर चिनाउन चाहन्छन् तपाईँहरूले यसको उत्तर यहाँ खोज्न सक्नुहुनेछ अर्को प्रश्न नागरिकता पाएपछि म पात्रले के गरेका थिए यसको उत्तर पनि तपाईँहरूले यस अनुच्छेदबाट खोज्न सक्नुहुनेछ ल पक्कै पनि तपाईँहरूले उत्तर अनुमान गरिसक्नुभयो अब हामी प्रश्नोत्तर छलफल गरौँ है त गा। पहिलो प्रश्न म पात्र आफूलाई के भनेर चिनाउन चाहन्छन् हो तपाईँले ठिक भन्नुभयो म पात्र आफूलाई असल नागरिक भनेर चिनाउन चाहन्छन् त्यसै गरेर अर्को प्रश्न छ नागरिकता पाएपछि म पात्रले के गरेका थिए हो तपाईँले अनुमान गरिसक्नुभयो नागरिकता पाएपछि म पात्रले नेपाली धरतीलाई ढोगेका थिए हो विद्यार्थी तपाईँहरूले धेरै कुराहरू बुझ्नुभयो हो कि न भन्नुहोस् त हामीले ससुर पठन गऱ्यौँ त्यसपछि शब्द उच्चारण अभ्यास गऱ्यौँ त्यसपछि शब्दको अर्थ पहिचान वाक्य रचना त्यसपछि बोधात्मक प्रश्नोत्तर हामीले छलफल गऱ्यौँ आजको कक्षा हामी यहीँ टुङ्ग्याउनेछौँ मलाई पनि बिदा दिनुहोस् नमस्कार